ओम श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। अब आज ऋषि पञ्चमीको व्रत कथा श्रवण गरौँ। भगवान श्री कृष्णले भन्नुभएको छ कि ऋषि पञ्चमीको व्रत कथा मात्र पनि पूरा श्रवण गर्ने मनुष्यको सारा पाप नाश भएर जान्छ। पठताम श्रृण्वताम वापि सर्व पाप प्रणाशनम, यसरी भनिएको छ। त्यसैले आज ऋषि पञ्चमीको व्रत बस्ने भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूले त व्रत बसिहाल्नु भएको छ। उहाँहरूले त अवश्य पनि व्रत कथालाई श्रवण गर्नु नै हुन्छ पूरा र अब कतिको शरीरले नभ्याउला व्रत बस्नका लागि, विभिन्न समस्या होला। यदि त्यस्तो भयो भने पनि हजुरहरूले व्रत बस्न नसके तापनि ऋषि पञ्चमीको व्रत कथालाई मात्र पनि पूरा हजुरहरूले श्रवण गर्नुभयो भने भगवानले बताउनु भए जस्तै हाम्रा सारा पाप राशिहरू नाश भएर जानेछ। निकै महत्त्वपूर्ण सुन्न योग्य कथा ऋषि पञ्चमीको व्रत कथा रहेको छ। हामीले यो कथालाई पूरा श्रवण गरेर हाम्रो यो जीवनलाई धन्य बनाऊ। उहिले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले सम्बोधन गर्दै यहाँ भन्नुभयो, श्रोतानि देवदेवेश व्रतानि शुभहुनि च साम्प्रतं मेन्यदा चक्षुः व्रतं पाप प्रणाशनम। हे ऋषिश्वर हो, कुनै समयमा युधिष्ठिरजीले धार्मिक कथाहरू सुन्ने इच्छा गर्नुभयो। त्यो समयमा श्री कृष्णले युधिष्ठिरजीलाई बताउनु भएको भनेर वेदव्यासजीले मलाई सुनाउनु भएको जुन कथा छ ऋषि पञ्चमीको व्रत कथा, यो कथा म अब तपाईहरूलाई श्रवण गराउँदैछु। युधिष्ठिरजीले के भन्नुभयो त त्यो समयमा भन्दा, कीदृशी पञ्चमी कृष्ण कथञ्च ऋषि संगीता पातकान्मुच्यते कस्मान् नारी यदुकुलोद्भव। हे भगवान, हे केशव, हे देवताका पनि देवताका अधिपति, व्रत बारेमा हजुरले धेरै मलाई बताइसक्नु भएको छ। व्रतहरूका बारेमा धेरै कथा मैले सुनि पनि सकेँ, तैपनि अब यतिखेर सम्पूर्ण पापलाई नाश गर्ने भएको व्रत कथालाई अझै म सुन्न चाहन्छु। हे प्रभु, मलाई सुनाइबक्सियोस् न। यसरी प्रश्न गर्नुभयो युधिष्ठिरजीले। त्यस पछाडि भगवान श्री कृष्णले अगाडि गएर भन्दै हुनुहुन्छ यहाँनेरि, हे राजेन्द्र, अब म अर्को पनि कथा भन्दछु। ऋषि नाम हुने पञ्चमी रहेको छ एउटा, जुन ऋषि पञ्चमीको व्रत गर्नाले सम्पूर्ण नारीहरू आफ्नो पापबाट छुट्दछन्। हे युधिष्ठिर, हे राजन, यसरी भगवान श्री कृष्णले भनेपछि फेरि युधिष्ठिरजीले अगाडि गएर प्रश्न गर्नुहुन्छ, हे कृष्ण, त्यो कस्ती पञ्चमी हो त? कसरी त्यसको नाम ऋषि पञ्चमी भयो? यदुकुलमा पैदा हुनुभएका हे भगवान, हे केशव, यो संसारमा पाप पनि कति छन्, कति धेरै किसिमका पाप छन्। अब हे कृष्ण, त्यस व्रतको प्रभावले नारीहरू कुन पापबाट छुट्दछन् त? त्यसको बारेमा बताउनुहोस्। तब श्री कृष्णले अगाडि गएर भन्नुहुन्छ, अज्ञानात् ज्ञानतो वापि नारी जाता रजस्वला दुष्टा स्पृशति भण्डानि गृह कर्मणि संस्थिता। श्री कृष्ण भगवानले भन्नुभयो, जो नारीहरू रजौती भएर नियमपूर्वक दुःखले रहँदाखेरि पनि जानेर अथवा नजानिकन घरका अब कामहरू गर्नुपर्दछ नारीहरूले, त्यो समयमा अनेक प्रकारका भाँडाकुँडा छोइन्छ। अब त्यसको दोष लाग्दछ। अब त्यो सम्पूर्ण दोषबाट पार पाउनका लागि, सम्पूर्ण पापबाट पार पाउनका लागि यो व्रत बस्नुपर्दछ। चारै वर्णका नारीहरूले यो व्रत बस्नुपर्दछ। अब यो दोष कसरी उत्पन्न भयो त? नारीहरूमा कसरी आयो त यस्तो अवस्था भन्दा, उहिले कुनै समयमा इन्द्रले वृत्रासुरलाई मारेर ब्रह्म हत्या पाएका थिए, अर्थात् उनलाई ब्रह्म हत्याको पापले पिरेको थियो। हे राजसिंह, हत्याले लजाएका वृत्रासुर महाराजो इन्द्र आफ्नो शुद्धिका लागि ब्रह्माजी भएका ठाउँमा गएर बिन्ती गरे। त्यहाँ गएर बिन्ती गरिसकेपछि हे राजेन्द्र, दिलैदेखि खुसी भएर इन्द्रको शुद्धिका लागि चतुर्मुख ब्रह्माले पनि ब्रह्म हत्यालाई 4 किसिमको भाग लगाइदिनु भयो। हे राज शार्दुल, त्यसै बेला नै 4 स्थानमा त्यो ब्रह्म हत्याको दोषलाई फ्याँकिदिनु भयो।
कुन कुन ठाउँमा? आगोको पहिलो बलेको ज्वालामा र पहिले बाढी आएको खोलामा, अनि हे राजेन्द्र पहाडमा पनि, अनि हे नृपति अर्को नारीहरूको मासिक धर्म हुँदाखेरि जुन रगत निस्किन्छ त्यो रगतमा पनि त्यो ब्रह्महत्यालाई बाँडिदिनु भयो। यसै कारणले हे राजन ब्रह्माको आज्ञाले चारै वर्णले सधैँ पटकै पछि रजवती नारीलाई सावधानी साथ रहनुपर्ने हुन्छ। अब उनीहरूलाई सुरक्षित ठाउँमा, राम्रो ठाउँमा राख्नुपर्ने हुन्छ। उनीहरूलाई छिछि दूर दूर गर्ने होइन कि यो भनेको के हो भन्दा यो भनेको नारीहरूको शरीर शुद्ध हुने प्रक्रिया हो। त्यसैले रजवती भएको बेलामा पहिलो दिनमा चाण्डाली, दोस्रो दिनमा ब्रह्मघातिनी, तेस्रो दिनमा धोबिनी कहिन्छन् र चौथो दिनमा नारीहरू शुद्ध हुन्छन्। त्यस दिनमा जानेर अथवा नजानेर त्यस्तो अवस्थामा कहीँ न कहीँ भाँडाकुँडाहरू छुन पुगिएको हुन्छ, कसै न कसैलाई यसो छुछ छुन पुगिएको हुन्छ होला। अब त्यो समयमा कहीँ न कहीँ त्यसको पाप लाग्दछ। त्यसैले ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ हे राजन। यसरी श्रीकृष्ण भगवानले भन्दै हुनुहुन्छ। यसरी ऋषि पञ्चमीको व्रत गर्नाले सारा पाप सखाप पार्दछिन् ती नारीहरूले। सम्पूर्ण उपद्रव नाच्ने ऋषि पञ्चमीको व्रत सबै वर्णका स्त्रीहरूले विशेष रूपमा गर्नुपर्दछ। विधिपूर्वक, नियमपूर्वक, अलिकति यसो गरिहाल्दा हुन्छ नि भन्ने हिसाबले होइन कि अलिकति नियम पुर्याएर गर्नुपर्दछ। फेरि श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, हे राजेन्द्र अब यस विषयमा अर्को पनि कथा रहेको छ, बहुत सुन्दर राम्रो कथा रहेको छ, त्यो श्रवण गर्नुहोस्। उहिले सत्ययुगमा विदर्भ देशमा चारै वर्णलाई राम्रोसित पालना गर्ने, चारै वर्णलाई जान्नेवाला विशेषतः सेनजित नामका राजर्षि थिए। तिनका देशमा त्यतिखेर वेद वेदाङ्गमा पारङ्गत भएका कुनै एकजना ब्राह्मण बस्नुहुन्थ्यो हे राजेन्द्र। उनको नाम थियो सुमित्र। सुमित्र नाम थियो। सुमित्रो नाम राजेन्द्र सर्वभूत हिते रतः। समस्त प्राणीहरूको भलाइमा एकदम रत रहन्थे ती सुमित्र नाम गरेका ब्राह्मण। उनी कृषि वृत्ति अर्थात् खेतीको कामले जहान बच्चा आदिलाई पालन पोषण गर्दथे। पतिको सेवामा लागिरहन्थिन् उनकी पत्नी। एकदम नोकर चाकर मित्रजन आदि भएकी कारणले गर्दाखेरि अब सबैजना टन्न थिए सबैको सेवामा। तिनकी पत्नी पतिव्रता थिइन्। उनको नाम थियो जयश्री। उनी सबैको सेवामा लागिरहन्थिन्, सिधी सादी थिइन् र एकदम हतारिएर काम गर्नेवाली थिइन्। अब खेतीपातीका काममा नै लागिरहन्थिन् तिनी। यस्तै चटारोमा एक दिन उनले आफू नछुने भएको उनले थाहा पाइन्। ए राजन, अब पर सरे तापनि अब उनले त्यस बेला घरको काम गर्दै गरिन्। उनले वास्ता गरिनन् त्यो समयमा। ए राजन, अब उनी पर सरेकी थिइन्। पर सरेको बेलामा पनि ती सती स्त्रीले घरका भाँडाकुँडा आदि छुने काम गरिन्। तब धेरै समयपछि ती पतिव्रताको मृत्यु भयो। उनका पति ती ब्राह्मणको पनि धेरै काल समय पछाडि मृत्यु भयो। अब धर्ममा प्राप्त भए तापनि अब उनी मरिसकेपछि अब उनको गति के भयो त? यस्ता प्रकारले ती पति पत्नी हे राजन मृत्युमा प्राप्त भइसकेपछि अब कर्मका अधीनमा सबै छन्। कर्मको अधीनमा हामी सबै छौँ। प्यारा भक्त भागवतहरू, यहाँ भगवान श्रीकृष्णले त्यही बताउँदै हुनुहुन्छ। ती ब्राह्मणकी जयश्री नामकी ती पत्नीले जानी नजानी गरेका त्यो छुवाछुतका दोषले गर्दा आफ्नै घरमा कुकुर्नीको जन्म पाइन्। हे नरेश्वर युधिष्ठिर, ती सुमित्र ब्राह्मण पनि जयश्रीको छुवाछुतको दोषले, आफ्नी पत्नीको छुवाछुतको दोषले गर्दा उनी नछुने भएको बेलामा आफ्नी पत्नीलाई उनले छोए। अब जनै धारण गरेका थिए, त्यसको पाप आफूलाई पनि लाग्यो। त्यो दोषले गर्दा उनी गोरु हुँदा भए। हे महाराज, रजस्वला हुँदा गरेका लाडलुटका दोषले त्यसरी ती दुवै पति पत्नी दुर्गतिमा प्राप्त भए। सुमित्रको छोरा भने बाबु आमाको सेवामा रत रहनेवाला थिए। देवता र अतिथिहरूको पूजा सेवा गर्ने, धर्म जान्ने सुमति नाम गरेका थिए। उनको नाम के थियो? सुमति थियो। सुमित्र नाम गरेका ब्राह्मणका छोराको नाम। हे राजन, अब त्यसका ती दुवै मातापिता जो सुमति थिए, उनका दुवै मातापिता
नछुने भएका बेलामा गरेका छुवाछुतका दोषले पशुको जन्म पाए पनि दुवैलाई जाति स्मरण भने भइरह्यो। फेरि हेर्नुहोस्, पूर्व जन्ममा गरेको पुण्यको फल कहीँ न कहीँ त अवश्य पनि मिल्छ। उनीहरूलाई जाति स्मरण भइरह्यो। पूर्व जन्ममा हामी कस्ता थियौँ, हामीले के गर्यौँ, त्यो सबै उनीहरूलाई पशु योनिमा पनि थाहा भयो। पूर्व जन्मको पाप सम्झिने त्यो कुकुर्नी अनि जुठो खाएर अब रहन लागि। त्यो सुमतिको बाबु सुमित्र पनि जोत्ने गोरु भयो। जोत्ने गोरु पनि कहाँ भयो? आफ्नै घरमा। ल यस्तै प्रकारले रहँदा बस्दा बाबुको श्राद्धको दिन आयो। अब बाबुको श्राद्धको दिन आइसकेपछि आफ्नो बुवाको सेवामा रत रहनेवाला ती सुमित्रका छोरा थिए सुमति, अब उनी त एकदम श्रद्धालु थिए। सुमतिले आफ्नी पत्नी चन्द्रावतीलाई भने, हे राम्री मुस्कुराई हे सुन्दरी, हे देवी, पिताको 31 श्राद्धको दिन हो। अब आज मैले ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ, श्राद्ध गर्नु पर्दछ, त्यसकारण थरी थरीका खाने चिज बनाऊ। पति सुमतिको आज्ञाले चन्द्रावतीले पनि भने मुताबिकका तरह तरहका खानेकुरा तयार गरिन्। चन्द्रावती काममा अल्मलिएको बेलामा उनका खिरको भाँडोमा सर्पले विष उकेली दिएछ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, चन्द्रावती काममा लागिरहेकी थिइन्। अब श्राद्ध थियो घरमा, खिर बनाएकी थिइन्, भाँडोमा सर्पले विष उकालिदियो। त्यो देखेर खिर खाने ब्राह्मण मर्लान् भन्ने डर कसलाई भयो? अब तिनै उनकै सासु कुकुर्नी भएकी छिन्। कुकुर्नी बनेर दैलामा बसिराखेकी थिइन्। उनले देखिन्थ्यो। त्यो कुकुर्नीले देख्ने बित्तिकै हतार हतार गएर भाँडो छोइदियो कुकुर्नीले। अब ब्राह्मण पत्नी चन्द्रावतीले त्यो छोएको देखेर त्यस कुकुर्नीलाई अगुल्टाले हिर्काइन्। बिचरा कुकुर्नी फेरि त्यहाँबाट हतार हतार गर्दै अब बाहिर निक्ली। त्यो कुकुर्नी अब सकिहाली नि यो कुकुर्नीले भन्दै, हेर्नुहोस् अगुल्टाले हान्दी भई, चन्द्रावतीले हान्दी भइन्। अब ब्राह्मणहरूलाई त्यो सर्पले उकेलेको जुन विषले भरिएको खिर थियो, यो खिर मेरी बुहारीले खुवाउली र ब्राह्मण हत्याको दोष लाग्ला भनेर अब कुकुर्नीले त बचाएकी थिए। तर ती चन्द्रावतीले बुझिनन् यो कुरा, उनलाई थाहै थिएन। तब सबैले खाइसकेपछि रिसले गर्दा बाहिर दैलामा रहेकी कुकुर्नीलाई पनि अब चन्द्रावतीले जुठोसम्म पनि त्यो दिनमा दिइनन्। सबैलाई ब्राह्मण आएका थिए, ब्राह्मणलाई पनि भोजन गराइन्, सबैलाई भोजन गराइन्। तर कुकुर्नीलाई रिसले एकदम मैले बनाएको खिर छुने भनेर अब केही पनि दिइनन् चन्द्रावतीले। त्यसकारण त्यस दिन बिचारी कुकुर्नीको उपवास नै हुँदो भयो। तब रात परेपछि हे राजन भोकाएकी त्यो कुकुर्नी लोग्ने गोरु भाँठौँ गएर यो कुरो भन्न थाली, हे नाथ, आज म भोकै छु, मलाई खान दिइन, पुरा एक गाँस पनि आज मैले खान पाइनँ। मलाई भोकले असाध्यै काउँ परेको छ, मेरो पेट गुडुरु गुडुरु गर्दैछ। अरू दिन त यो मेरो छोरोले टपरी पतरी यसो चाट्न दिन्थ्यो, आज त उसले मलाई अलिकति जुठोसम्म पनि दिएन। आज खिरको भाँडोमा सर्पको विष परेको थियो हे स्वामी। त्यो कुकुर्नीले नि आफ्नो पति गोरु भएको ठाउँमा गएर यो भन्दैछ। खान बोलाइएका विद्वान ब्राह्मणहरू त्यो खिर खाएर मर्लान् र आफ्ना छोरा बुहारीलाई ब्राह्मण हत्याको दोष लाग्ला भन्ने मनले सोचेर मैले खिर गएर हतार हतार छोइदिएँ। मैले छोइदिएपछि त उनीहरूले खाँदैनन् नि भन्ने हिसाबले मैले गएर छोइदिएँ। त्यसै रिसले बुहारीले मलाई बेसरी हिर्काई, त्यसै पिटाइले मेरो आज जिउ दुखेको छ हे स्वामी। कम्मर पनि यता हेर्नुहोस् त, यता भाँचियो, के गरौँ अब मैले? गोरुले अब भन्न थाल्यो। तब त्यो लोग्ने गोरुले भन्यो, हे कल्याणी, त्यो सब पापको बटुल्याइले गर्दा यस्तो भएको हो। अघिल्लो जन्ममा हेर तिमीले अलिकति त्यति मात्रै सावधानी गरिदिया भए त आज यस्तो हुने थिएन नि। आज तिमी यस्तै भयो, म भारी बोक्ने गर्दछु, हलो जोत्ने गर्दछु। आज मैले पनि दिनभर छोराको खेतमा जोतिनु पर्यो। मलाई छोराले मुख बाँधेर पिट्यो, आज यस्तो अवस्था भयो। दुवै पति पत्नीले आज आमा बुवालाई पीडा दिएका छन्, त्यो पाप यिनीहरूले भोग्नु पर्दछ। त्यसले श्राद्ध गर्यो तर त्यो श्राद्ध पनि बेकार भयो। आज कुकुरलाई समेत खान दिएन कुकुर्नीलाई। आज मलाई कष्ट भइरहेको छ। फेरि अब यो कष्ट कसले बुझ्ने? यसरी बिलाउन गाउन थाले। भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन, यस्ता प्रकारले त्यस बेला परस्परमा कुरा गर्ने ती दुई आमा बुवाले जो कुरो भनेका थिए नि त्यो कुरा छोराले सुन्यो। त्यतिखेर नि पशुहरूको आवाज बुझ्थे के व्यक्तिहरूले। हेर्नुहोस्,
पशुहरूले बोलेको कुराहरू बुझ्थे। त्यस्तो अवस्था थियो त्यो बेला। आज त बुझ्दैनन् व्यक्तिहरूले। तब सुमतिले ती दुवैलाई आमा बुवा पो रहेछन् भन्ने जानेर अनि त तुरुन्तै रात्रिमै भोजन तयार पारेर दुवैलाई खान दिए ती सुमति नाम गरेका छोराले। तब ती दुवै आमा बुवाको त्यस्तो अवस्थालाई जानेर दुखी भएका ती छोरा अब भोलिपल्ट वनतिर प्रस्थान गरे। वनमा गए। वनमा जाँदाखेरि बुढा भएका अर्थात् असाध्यै जान्ने वनवासी 7वटा ऋषिलाई भेटे ती सुमतिले। भेटिसकेपछि साष्टाङ्ग दण्डवत प्रणाम गरे र आफ्ना आमा बुवाको त्यस्तो अवस्था के भएर भयो यसरी प्रश्न गरे। तब ती ब्राह्मणहरूले भने पहिलो जन्ममा तिम्री आमाले नछुने भएको बेलामा जानी नजानिकन मूर्खताले, उनले जानेकी थिइन् त्यो समयमा, मूर्खताले आफ्नो घरमा हे ब्राह्मणजी छातछुत गर्दै भइन्। त्यसै पापका फलले यस जन्ममा कुकुर्नीको जन्म पाएकी हुन् तिम्री आमाले। तिम्रा बुबा चाहिँ रजस्वलालाई छोएका दोषले गर्दाखेरि गोरु भएका हुन्। यो दुवैको मुक्तिका लागि तिमीले अब ऋषि पञ्चमीको व्रत गर। त्यस दिन हे श्रेष्ठ ब्राह्मण, पत्नीका साथै मेहनत साथ ऋषिहरूलाई पूजा गरेर हे उत्तम ब्राह्मण, त्यस ऋषि पञ्चमीमा 7 वर्ष व्रत गर्ने गर। आखिरमा कंजुस्याइ नगरिकन उद्यापन गर्नु। त्यस दिन 1 सुइरे सागको मात्र भोजन गर्नु पर्दछ अथवा सामाका चामलको भोजन गर्नु पर्दछ। आफै उम्रेका जङ्गली धानको चामल तिन्नीको भोजन गर्नु पर्दछ। कुनै हालतमा पनि खनजोत गरेर रोपेर उमारेको फलाइएको खानु हुँदैन। त्यो व्रत बस्दाखेरि भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि प्राप्त भएपछि त्यस पञ्चमी तिथिमा मध्याह्न समयमा नदी या तलाउ पोखरी आदिमा सफा पानीमा पुगेर पहिले अपमार्गका डाँठले दत्युन गर्दा बल, कीर्ति, आयु, तेज, धन, सन्तान, वस्तु र प्रज्ञा बुद्धि तिमी हामीलाई देऊ हे वनस्पति। यस मन्त्रले दत्युनको प्रार्थना यसरी गरेर दत्युन गर्नु पर्दछ। सबैभन्दा अगाडि दाँत माझ्दा बेसरी दाँत माझेर मुखको दुर्गन्ध नाच्नका लागि यसरी आफूले त्यो कार्य गरिन्छ। आफूले पनि त्यसै सम्झनु पर्दछ, मेरो मुखको दुर्गन्ध हटोस् भनेर। यसरी भन्दै यो मन्त्र यसरी स्मरण गर्दै यी कुराहरू बोल्दै दाँत माझ्नु पर्दछ। र अब पहिले त्यस पछाडि माटो मोलेर माटो अलिअलि शरीरमा लगाएर यसरी नुहाउनु पर्दछ। त्यस पछाडि तिल, त्यस पछाडि अमलाको पिनाले खुबसित केश नुहाउनु पर्दछ। नयाँ शुद्ध अब धोएर राखिएको कमर मुनि र कमरमाथि त्यस पछाडि वस्त्र लगाउनु पर्दछ। अनि त्यस पछाडि अरुन्धतीले शहीद भएका दिव्य 7 ऋषिहरूलाई पूजा गर्नु पर्दछ। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र र गौतम, जमदग्नि, वशिष्ठ र पतिव्रता अरुन्धती। यसरी यी ऋषिहरूको साथमा अरुन्धतीको पनि पूजा गर्नु पर्दछ। यसै नाम मन्त्रले सावधानी साथ सप्त ऋषिहरूलाई पूजा गर्नु। हे उत्तम ब्राह्मण, ऋषि पञ्चमीको यसरी व्रत गर्नाले मात्र नछुने हुँदा गरेका जुन छातछुतका दोषहरू रहेका छन् यो सबै नाश हुन्छ। यसमा कुनै पनि संशय छैन, सबै नाश भएर जान्छ। क्षयम याति न संशय। ऋषिहरूले सुमतिलाई अब यसरी उपदेश दिए। सुमतिले वनमा ऋषिहरूलाई भेटिसकेपछि ऋषिहरूले यसरी सुनाए। फेरि श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, ऋषिहरूले भनेको पवित्र यो कुरो सुनेपछि सुमतिले घर गएर श्रद्धालु भएर आफ्नी पत्नीका साथै त्यो व्रत गरे। त्यसरी समस्त पाप सखा पार्न ऋषि पञ्चमीको व्रत गरेर कहे मुताबिक त्यसको सबै फल आमा बुबालाई उनीहरूले दिए। सङ्कल्प गरेर हामीले गरेको यो फल सबै आमा बुबालाई प्राप्त होस् यसरी दिए। त्यस व्रतका पुण्यका प्रभावले ती सुमतिकी आमा कुकुर्नीको जुनीबाट छुटेर हेर्दा हेर्दै हे नृपश्रेष्ठ बेस विमानमा एकदम राम्रो विमानमा बसेर उनी स्वर्गतिर लागिन्। राम्रा लुगा लगाएकी भएर हे महाराज स्वर्ग जाँदी भइन्। त्यसै गरी अब जो सुमतिका ती बाबु पनि मृत्यु पश्चात पशु जन्मबाट पार पाएर उनी पनि स्वर्ग गए। हे महाराज त्यसै व्रतका प्रभावले ती दुवै दम्पतिलाई स्वर्ग मिल्यो। हे उत्तम राजा, अझै त्यस व्रतको प्रभावले जो पुण्य प्राप्त हुन्छ त्यो सुन्नुहोस्। कति पुण्य प्राप्त हुन्छ यसको त वर्णनै गर्न सकिँदैन।
सम्पूर्ण व्रतहरूमा जो पुण्य छ, सारा तीर्थहरूमा जो फल छ, समस्त दान दिँदा जो धर्म मिल्छ, त्यो सबै फल यसै ऋषि पञ्चमीको व्रत पार लगाउनाले पाइन्छ। अवश्य पनि जो नारीले यो व्रत गर्दछिन् त्यो नारी सुख भोग्नेवाली हुन्छन्। रूप र सुन्दरताले एकदम युक्त हुन्छन्। एकदम रूप सुन्दरताले युक्त भएर छोरा छोरी नाति नातिनीले भरिपूर्ण भएकी हुन्छन्। यस लोकमा सुख भोगेर परलोकमा पनि उत्तम गति भोग गर्दछिन् ती नारीले। हे राजन, हे युधिष्ठिर, व्रतहरू मध्ये अति उत्तम यो व्रत तपाईलाई बताए। हे युधिष्ठिर, यो व्रत धन कीर्ति स्वर्ग सन्तान समेत सब प्रकारका सम्पत्ति दिनेवाला रहेको छ। नारीहरूको पाप नाश गर्नेवाला रहेको छ। यो व्रत सर्व सम्पत प्रदम चैव नारीणां पापनाशनम धनम यसञ्च स्वर्गञ्च पुत्रानपि युधिष्ठिरः। र यो कथा श्रवण गर्नाले, यो कथा पढ्नाले मात्र पनि सबै पाप नाश भएर जान्छ भनेर यसरी श्री कृष्ण भगवानले युधिष्ठिर महाराजलाई बताउनु भएको र व्यासले सुतजीलाई कहनु भएको र सुतले सौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भएको सोही कथा आदरणीय भक्त एवं सज्जन वृन्दहरू मैले पनि आफ्नो बुद्धि अनुसार हजुरहरूलाई श्रवण गराएँ। ऋषि पञ्चमीको व्रत कथा श्रवणले सम्पूर्ण पापहरू नाश भएर जाओस्। श्री कृष्ण भगवानको जय होस्। अरुन्धती सहित कश्यप आदि सप्त ऋषिहरूको जय हो।